आज हामी जम्मू कश्मीरमा के हुँदैछ, भारतीय संविधानले के भन्छ भन्ने विषयको प्रवचन कार्यक्रममा उपस्थित छौँ। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, प्रमुख अतिथि, पत्रकार महानुभावहरू तथा अन्य भाइ बहिनीहरू, कानुन संकायका भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा कानुन अध्ययन समाज हार्दिक स्वागत गर्दछ। भर्खरै पनि हामीले धेरै कुरा सुनिसकेका छौँ, प्रस्तुत भइसकेको छ। सन् 1846 गुलाब सिंहले इस्ट इन्डिया कम्पनीसँग 75 लाखमा अमृतसर सन्धि अन्तर्गत खरिद गरी स्थापना गरिएको जम्मू कश्मीर राज्य एउटा मुस्लिम बहुलता भएको स्वतन्त्र राज्य हो। सन् 1947 बेलायतबाट भारत र पाकिस्तान स्वतन्त्र हुँदा बखत छाडेका अनेक विवाद मध्येको एक जम्मू कश्मीरी सबैभन्दा अग्रस्थानमा आउँछ। कश्मीरी पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री भएकै समयमा सन् 1947 अक्टोबर 27 दिन राजा हरिसिंहलाई कश्मीर देश भारतमा सम्पन्न गराइयो। मुस्लिम बहुलता रहेको काश्मीरमा पाकिस्तानको पनि दावी रहेको छ भने लद्दाख क्षेत्रमा चिनसँग पनि सीमा विवाद छ। हिन्द प्रशान्त क्षेत्रमा रहेका साना मुल्कहरू स्वतन्त्र रहन सक्दैन, साना मुल्कहरू भारतीय अधीनमा रहन्छ भन्ने बेलायती साम्रवाद साम्राज्यवादकै ठुलो राष्ट्र अहङ्कारवाद र विस्तारवादी नेहरू प्रशासनकै निरन्तरता र मुसोलिनी र हिटलरको जस्तो फाँसीवादी तथा अन्तर्राष्ट्रवादी नीति अङ्गालेको मोदी सरकारले जम्मू कश्मीरको विशेषाधिकार खोसेको अवस्था छ। यो सबै काम जम्मू कश्मीरका जनतालाई नजरबन्द र कैदमा राखेर कर्फ्यू लगाएर गरियो। राष्ट्रपतिको आदेश धारा 370 खारेज गर्ने निर्णय र विधेयक जम्मू कश्मीर राज्यलाई विभाजन गर्ने प्रक्रिया र काश्मीरमा भारतीय सुरक्षाकर्मीले कर्मीको दमनले जनताको आधारभूत मानवाधिकार खोज्ने पछिल्लो कदम चालेको छ। गत अगस्त 6 भारतमा 29 प्रान्तहरू थिए। जम्मू कश्मीर पुनर्गठन विधेयकलाई संसदको दुवै सभाले पारित गरेपछि अब भारतमा प्रान्तहरूको संख्या 28 पुगेको छ। स्वाधीन भारतको इतिहासमा यस्तो घटना यसअघि कहिले भएको थिएन। भारतीय जनता पार्टीको सरकारले विद्यमान प्रान्तको सिमाना हेरफेर गर्न पर्यो वा नयाँ प्रान्तको सिमाना हेरफेर गर्नु पर्यो वा नयाँ प्रान्त बनाउनु पर्यो, सम्बन्धित प्रान्तको संसदबाट अनुमोदन गर्नुपर्ने संविधानको धारा 3 उल्लेख गरेको छ। भारतको सङ्घीय व्यवस्था र प्रान्तहरूको अधिकारमाथि यस प्रकारको नाङ्गो हमला यसअघि कहिले पनि भएको थिएन। यसरी जम्मू कश्मीरको सन्दर्भमा गरिएको निर्णयले निम्त्याउन सक्ने खराब परिणामबारे जनतालाई बताइएको पनि छैन। मोदी सरकारले गरिरहेको आतङ्कवाद अन्त्यको प्रचार मोदी सरकारले अहिले हाल गरिरहेको यही सब सम्पूर्ण कार्यको प्रचार चाहिँ यो आतङ्कवाद अन्त्यको भनेर अन्त्य हो भन्ने प्रचार गरिरहेको छ, जुन काश्मीर जनताको मौलिक अधिकार र सुरक्षाको पक्षमा यो भइरहेको छ। के यो प्रचार सत्य हो भन्ने कुरामा आज हामी छलफल गरिरहेका छौँ। त्यसै गरी नेपालको सरकारमा रहेको पार्टी र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले बोल्नुपर्ने हो वा होइन भन्ने यावत विषयलाई लिएर आज हामी छलफल यो कानुन अधीन समाज नेपालको आयोजना प्रवचन कार्यक्रम गरिरहेका छौँ। आफ्नो अमूल्य समय मिलाइ कार्यक्रममा आउनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू र पत्रकार साथीहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि एकदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद।